जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेकपा एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। अनाधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप। भारतबाट 80 लाख मेट्रिक टन मल असारसम्म आइपुग्ने कृषि मन्त्री यादवको भनाई। स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि बजेट छुट्याएको तर्क। मुलुकको हित विपरीत काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलको सुझाव। नेपालको स्वतन्त्र परराष्ट्र नीतिको उल्लङ्घन गरेको धारणा। युक्रेनी सेनालाई सहयोग गर्ने 2 बेलायती र 1 मोरोक्कनलाई मृत्युदण्ड दिने निर्णय। पूर्ण न्यायोचित सजायको घोषणा गरेको रुसी अधिकारीको भनाई। र निर्माणाधीन खेलकुदका पूर्वाधारहरूलाई निरन्तरता दिन खेलकुद मन्त्रालयले आवश्यक बजेट विनियोजन गर्दै आगामी आर्थिक वर्षमा 171 वटा पालिकामा बजेट जाने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमालेले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले करको दर हेरफेरका विषयमा प्रश्न उठेपछि नैतिक रूपमा अर्थमन्त्री पदमा बस्न नमिले भन्दै राजीनामा दिनुपर्ने बताउनु भएको हो। गम्भीर विषयको गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले आएर संसदमा यसका बारेमा प्रश्न नपार्नु आपत्तिजनक कुरा भएको उहाँले बताउनुभयो। उहाँले करको विषय ज्यादै गोपनीय र राष्ट्रिय सुरक्षा जस्तै विषय भएकाले यस विषयमा छानबिन हुनुपर्ने माग गर्नुभयो। पाण्डेले करका दरमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक कसैलाई फोन राख्ने अधिकार नभएको र सचिवका टेलिफोन दराजमा राखेर छलफल गर्ने चलन रहेको धारणा राख्नुभयो। म अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाफ संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन। यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौं। अर्थमन्त्रीको जवाफ माग गर्दै एमाले सांसदहरू उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले यस विषयमा आफ्नो ध्यानाकर्षण भएको बताएका थिए। मान्य सदस्यले जुन विषय यहाँ प्रस्तुत गर्नुभएको छ त्यो विषयप्रति मेरो ध्यानाकर्षण भएको छ र म मान्य सदस्यहरूलाई के अनुरोध गर्दछु भने अब ध्यानाकर्षण भइसकेपछि अब बैठक सञ्चालन गर्नका लागि सहयोग गर्नुहोस्, बसिदिनुहोस् भन्ने म आग्रह गर्छु। अर्थमन्त्री शर्मालाई बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप लागेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले भारतबाट 80 लाख मेट्रिक टन मल असारसम्म आइपुग्ने र मल अभाव नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा कृषि मन्त्रालयको विनियोजन बजेटमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले 14,000 मेट्रिक टन मल मौजात रहेको र असारसम्ममा 80 लाख मेट्रिक टन मल आइपुग्ने बताउनु भएको हो। उहाँले स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि बजेट छुट्याएको र लगानी बोर्डमा समेत छलफल अघि बढेको दावी गर्नुभयो। मन्त्री यादवले आगामी आर्थिक वर्षबाट किसान पेन्सन सुरु गर्ने र अहिले लागत संकलनको काम भइरहेको जानकारी दिनुभयो। उहाँले कृषि पेशालाई सम्मानित, मर्यादित र नाफामूलक बनाई आत्मनिर्भर बनाउने यस क्षेत्रका पूर्वाधार विकास गर्न बजेट विनियोजन गरिएको स्पष्ट पार्नुभयो। वृद्धि मार्फत खाद्य तथा पोषण सुरक्षा प्रत्याभूति
गर्न र आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने प्रमुख लक्ष्यको साथ सरकारले आगामी आवाको कार्यक्रममा बजेट प्रस्ताव गरेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन उद्योगमा रूपान्तरित र आधुनिक व्यवसायी दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोच सहित सम्पूर्ण रूपमा नेपाल सरकारबाटै स्रोतबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट सञ्चालित यस परियोजनामा बाली विशेषको 16 सुपर जोन। उहाँले गत वर्ष धान बालीमा वर्षाले गरेको क्षतिको राहत दिने बारेमा गृह मन्त्रालय पठाइसकेको र त्यसका लागि रु 5 अर्ब छुट्याइसकेको जानकारी गराउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पुस्तक छपाई नियमित रूपमा हुन थालेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको छलफलका क्रममा सांसदहरूले राखेका जिज्ञासामाथि जवाब दिँदै उहाँले रूस र युक्रेन युद्धका कारण कागज आपूर्तिमा प्रभाव पार्दा छपाईमा केही ढिलाइ हुन गए तापनि मन्त्रालयको नियमित अनुगमन तथा निर्देशनका कारण पुस्तक छपाई नियमित रूपमा हुन थालेको बताउनु भएको हो। मन्त्री पौडेलले सरकारले शिक्षामा विनियोजन गरेको बजेट पर्याप्त नभए पनि चालु आर्थिक वर्षको भन्दा केही वृद्धि भएको बताउनुभयो। उहाँले सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको र नीति तथा बजेट र कार्यक्रममा विद्यालय शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र सिप विकास र उच्च शिक्षा सुधारमा जोड दिएको जानकारी दिनुभयो। उहाँले आगामी 3 वर्षमा सबै सामुदायिक विद्यालयको न्यूनतम भौतिक पूर्वाधार विकास गर्न कार्यक्रम तय गरिरहेको बताउनुभयो। उहाँले शिक्षामूलक विकासको पूर्वाधारको पनि पूर्वाधार भएकाले सबै नागरिकलाई गुणस्तरीय सिपमूलक तथा व्यावहारिक शिक्षाको प्रत्याभूति नगरी देशका लागि आवश्यक जनशक्ति आपूर्ति हुन नसक्ने बताउनुभयो। 3 प्रकारका सुधारहरू, भौतिक सुधार, कानुनी सुधार र हामीले शिक्षण सिकाइको सुधारलाई प्राथमिकता दिएर हामीले खास गरी दिगो लक्ष्य विकास अनुरूप केही विषयहरू चाहिँ सार्वजनिक गरेको कुरा माननीय सदस्यहरूलाई अवगत नै छ र मैले पुनः यहाँ स्मरण गराउन चाहन्छु। यसैसित सम्बन्धित रहेर बजेटको आकारको विषयमा माननीयले जुन कुरा उठाउनु भएको छ म खुसी प्रकट गर्न चाहन्छु, किनभने माफै बजेटको छलफल चल्ने बेलामा हामीलाई पनि अर्थ मन्त्रालयको तर्फबाट आमन्त्रण गरिएको थियो। हामीले प्रश्न राख्यौँ, गत साल 2 वर्ष कोभिड थियो, स्वास्थ्यलाई प्राथमिकता दियो। स्वास्थ्यलाई यद्यपि मौलिक हक भएको हुँदाखेरि अझै पनि प्राथमिकता दिनुपर्छ, तर फेरि पनि अन्तर्राष्ट्रिय मान्यता अनुरूप शिक्षा नै सबै विकासको सम्भावनाको ढोका भएको हुँदाखेरि यो पटक चाहिँ शिक्षाको बजेट वृद्धि गरियोस् भनेर हामीले विशेष अनुरोध गर्यौँ र लगत्तै मैले सम्माननीय प्रधानमन्त्री कहाँ पनि गएर शिक्षाको बारेमा अलिकति बजेटको कुरा मैले अनुरोध गरेको थिएँ र त्यसै गरिकन शिक्षा मन्त्रालयको टिमसहित हामी योजना आयोगमा गएर पनि हामीले अनुरोध गरेका थियौँ र सिलिङ आउने बेलामा निरन्तरताको सिलिङ आयो। हामीले आपत्ति प्रकट गऱ्यौँ र गत सालभन्दा घट्ने प्रकृतिको सिलिङ हामीले प्राप्त गरिसकेपछि हामीले आपत्ति प्रकट गऱ्यौँ, फेरि त्यही प्रकारको लबिङ गऱ्यौँ र शिक्षाको बजेट घटेन, थोरै प्रतिशत भए पनि बढ्यो। मन्त्री पौडेलले शैक्षिक मुद्दाहरूको समाधानका लागि वार्ता र संवादबाट समाधान गर्न सकिने भएकाले अबदेखि विश्वविद्यालयमा कुनै पनि तालाबन्दी र हडताल नगर्न पनि आह्वान गर्नुभयो। विश्व रक्तदान दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। मानव रगत समूह पत्ता लगाउने वैज्ञानिक कार्ल ल्यान्डस्टनरको जन्मदिन 14 जुनको अवसर पारेर रक्तदान दिवस मनाइन्छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2004 देखि यो दिवस मनाउन शुरू गरिएको थियो। दिवसका अवसरमा ब्लड डोनर्स एसोसिएसन अफ नेपालले काठमाडौँमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले रगत अभाव हुन नदिन ब्लड डोनर्स एसोसिएसनले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। मन्त्री खतिवड़ाले आगामी आर्थिक वर्ष स्वस्थ क्षेत्रको विकासका लागि सरकारले ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले पाठेघरको क्यान्सर हुन नदिन निशुल्क खोपको व्यवस्था गर्न लागि जानकारी दिनुभयो। ज्येष्ठ नागरिकलाई सहज रूपमा उपचार गर्नका लागि सरकारले आवश्यक तयारी गरिरहेको उहाँको भनाइ छ। सबै कुरो तीबाट हेर्न मिल्छ। यत्रो कागजको फाइल बोकेर च्यातिएर फाटेर भिजेर जोगाएर राख्नुपर्ने समस्याहरू हुँदैन। हामी आउँदो वर्षबाट
नेपालका प्रमुख अस्पतालहरूमा त्यो सुरु गर्दैछौँ र नेपालभरि नै यसलाई विस्तार गर्ने योजना गरेका छौँ। यहाँहरूले यो स्वयंसेवक भनौँ या चाहिँ सेवा भनौँ अथवा चाहिँ नि के भन्छ मानव जीवन रक्षा यी सबै काममा जुन योगदान गर्नुभएको छ तपाईँहरूको योगदानको अघिल्तिर हामीले त्यस्तो केही पनि गर्न सकेका छैनौँ। अर्थात् तपाईँहरूको अघिल्तिर हामी पुड्का छौँ, हामी ठुला कुरा गर्छौँ, भाषण गर्छौँ, ठोक्छौँ, हिँड्छौँ। तपाईँहरू यथा कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अर्थमन्त्री जनार्दन शर्मालाई अनधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप लागेको छ। चालू आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्नुभन्दा एक दिन अघि अर्थात जेठ 14 गते अर्थमन्त्री शर्माले पूर्व नायब सुब्बा, रघुनाथ घिमिरे र अर्का एक व्यक्तिको बीचमा करको दर हेरफेर गरेको खुलासा भएको छ। त्यो सँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभाको बैठकबाट अर्थमन्त्री जनार्दन शर्माको राजीनामामा माग गरेको छ। टिभी जर्नलिस्ट सुस्मिताको एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्मालाई अनधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप लागेको छ। चालू आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गर्नुभन्दा एक दिन अगाडि अर्थात् जेठ 14 गते अर्थमन्त्री शर्माले पूर्व नायब सुब्बा, रघुनाथ घिमिरे र अर्का एक व्यक्ति बीचमा करको दर हेरफेर गरेको खुलासा भएको छ। जबकि अर्थमन्त्री करको दरका छलफलको विषयमा अर्थमन्त्री बाहेक अरू कसैलाई मोबाइल फोनसम्म चलाउने अनुमति हुँदैन। बजेटमा करको दर परिवर्तन गर्दा अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रयोग गरेको भन्दै एमाले सांसदहरूले उनको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले अर्थमन्त्रीलाई बजेट निर्माणमा राष्ट्रघात नै गरेको बताएका थिए। त्योसँगै प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले करको दर फेरफारका विषयमा प्रश्न उठेपछि नैतिक रूपमा अर्थमन्त्री पदमा बस्न नमिल्ने भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। गम्भीर विषयको गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले संसदमा आएर यसका बारेमा प्रश्न नपार्नु आपत्तिजनक कुरा भएको उनको भनाइ छ। उनले करको विषय ज्यादै गोपनीय र राष्ट्रिय सुरक्षा जस्तै विषय भएकाले यस विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। पूर्व अर्थमन्त्री पाण्डेले करको दरमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक कसैलाई फोन राख्ने अधिकार नभएको र सचिवका टेलिफोन दराजमा राखेर छलफल गर्ने चलन रहेको धारणा राखेका छन्। अर्थ मन्त्रालय भित्रको अभ्यास के हुने गर्दछ अध्यक्ष महोदय, सभामुख महोदय, त्यहाँ बजेट भन्दा एक दिन अगाडि जो बजेट यहाँ संसदमा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन त्यहाँ अर्थ मन्त्रालयका कर्मचारीहरू बाहेक कसैलाई पनि प्रवेश दिइँदैन, कसैलाई प्रवेश दिइँदैन। त्यति मात्र होइन, खास गरी करका दरहरूमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक अरू कसैलाई टेलिफोन राख्ने, टेलिफोन गर्ने अथोरिटी दिइँदैन र सचिवदेखि सबैको टेलिफोन दराजमा लक गरेर छलफलमा बस्ने गरिन्छ। यो प्रचलन रहँदै आएको छ। प्रतिनिधि सभाको बैठकबाट सांसदहरूले एकैसाथ अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका थिए। एमाले सांसदहरूले उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले यस विषयमा आफ्नो ध्यानकर्षण भएको बताएका छन्। मान्य सदस्यले जुन विषय यहाँ प्रस्तुत गर्नुभएको छ त्यो विषयप्रति मेरो ध्यानकर्षण भएको छ र म मान्य सदस्यहरूलाई के अनुरोध गर्दछु भने अब ध्यानकर्षण भइसकेपछि अब बैठक सञ्चालन गर्नका लागि सहयोग गर्नुहोस्, बसिदिनुहोस् भन्ने म आग्रह गर्छु। त्यस्तै मंगलबार प्रतिनिधि सभामा बोल्दै सांसद प्रेम सुवालले जेठ 14 गते राति अर्थ मन्त्रालयमा प्रवेश गरेका 2 जना मध्ये सीए भनिएका व्यक्तिको परिचय गोप्य राखिएको भन्दै आपत्ति जनाएका छन्। उनले सीए भनिएका व्यक्तिको परिचय खुलाउन माग गरेका छन्। र जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका 2 जना मान्छे मध्ये 1 जनाको परिचय अझै खुलेको छैन। अर्थमन्त्री शर्मालाई बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप लागेको छ। जी नेपाल न्यूजका लागि सुस्मिता, काठमाडौँ। विभिन्न वस्तुमा भएको मूल्य वृद्धिको विरोधमा नेपाल कम्युनिस्ट पार्टी बहुमतले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।
पेट्रोलियम पदार्थ लगायत उपभोग्य वस्तुमा भएको चर्को मूल्य वृद्धिको विरोधमा नेकपा बहुमतले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले बढ्दो महँगी नियन्त्रण गर पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर एमसीसी मुर्दाबाद वैज्ञानिक समाजवाद जिन्दाबाद लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले जनतालाई समस्या पर्ने गरी मूल्य वृद्धि गर्दा पनि राज्यमा बस्नेहरू मौन रहेको आरोप लगाएका थिए। नेकपा एमालेका नेता भीम रावलले मुलुकको हित विपरीतको काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। मंगलबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै रावलले स्वेच्छाचारी ढंगले मुलुकको हित विपरीतको काम गर्न खोजेको भन्दै यस्तो काम बन्द गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। रावलले सैनिक शक्ति राष्ट्रको पछि लाग्ने जनादेश प्रधानमन्त्रीलाई नभएको भन्दै श्रीमती आरजू राणालाई समेत भारतसँग ऊर्जा जीएससँग वार्ता गर्न लागेको आरोप लगाउनुभयो। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामको मस्यौदामा नेपाललाई हस्ताक्षर गर्न दबाव दिएको र यो नेपाललाई एउटा कुनै देशको सैनिक अखडाको रूपमा परिणत गर्ने षड्यन्त्र भएको उहाँले बताउनुभयो। उहाँले स्टेट पार्टनरशिप प्रोग्रामले नेपालको स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घनका साथै नेपालको अस्तित्वमाथि नै धावा बोल्ने तर्क गर्नुभयो। रावलले गम्भीर कुरा उठ्दा पनि सरकारले मौनता सोध्नु गैर जिम्मेवारीपना भएको धारणा राख्नुभयो। अत्यन्त संवेदनशील अवस्थामा छ। हाम्रो देशलाई त झन् शान्ति क्षेत्र घोषणा गरेर कुनै पनि देशसँग हामी सैनिक वा राजनीतिक गठबन्धनमा नजाने भन्नुपर्नेमा अनि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ जो निर्वाचनबाट आएर म यस्तो यस्तो गर्छु एउटा सैनिक शक्ति राष्ट्रको पछि लाग्छु भनेर उहाँले के जनादेश लिनुभएको हो? उहाँलाई के मन परी गर्ने छुट छ? उहाँले जुन स्वेच्छाचारी किसिमले आफ्नो पत्नीलाई समेत लगाएर कहिले उहाँले भारतमा पठाउनुहुन्छ, कहिले ऊर्जा जीएससँग वार्ता गर्न लगाउनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ यो हेर्नुहोस् एउटा सार्वभौम देशको लागि अत्यन्त आपत्तिजनक र एकदम निन्दनीय काम हो। यस्तो काम उहाँले बन्द गर्नुपर्छ र सम्पूर्ण देशभक्त नेपालीहरूले हाम्रो देशलाई यसरी एउटा कुनै शक्ति राष्ट्रको सैनिक गठबन्धनमा धकेलेर नेपाल र नेपाली जनताको अस्मिता अस्तित्व स्वतन्त्रतामाथि ठूलो खतरा निम्त्याउन खोजिँदैछ। यसको व्यापक रूपमा विरोध गर्नुपर्छ। यति गम्भीर कुरा उठ्दाखेरि पनि तपाईले भन्नुभयो जस्तै प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले नेपाली जनतालाई केही पनि नभन्ने चुप लाग्नु मौनता साध्नु भनेको यो गैर जिम्मेवारी कुराको पराकाष्ठा हो। त्यस्तै कांग्रेस नेता मीन विश्वकर्माले अमेरिका नेपालको सहयोगी मित्र राष्ट्र रहेकाले सैन्य क्षेत्रमा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको बताउनुभयो। उहाँले अमेरिकाको सैन्य सम्बन्धमा नेपाली सेनाको आधुनिकीकरणका र क्षमता वृद्धिलाई थप मजबुत बनाउने बुझाइका साथ सरकारले काम गरिरहेको उहाँको भनाइ छ। नियमित सहयोग हो। अहिले जहाँसम्म बजारमा चर्चा चलेको छ अमेरिका र नेपालको बीचको सैन्य गठबन्धन अथवा सैन्य सहभागिताको कुरा छ। स्टेट लेभलको राज्य लेभलको नै हल्ला चर्चा छ। त्यस्तो हो जस्तो मलाई लाग्दैन। म पनि अध्ययन गर्दैछु र नेपाली सेनाको सशक्तिकरणका लागि, नेपाली सेनाको आधुनिकीकरणका लागि र नेपाली सेनाको सैन्य क्षमता वृद्धिका लागि र संयुक्त राष्ट्रसङ्घमा नेपाली सेनाले खेलेको महत्त्वपूर्ण शान्ति सेनाको भूमिकालाई थप क्रियाशील र मजबुत बनाउनका लागि हो भन्ने बुझाइमा नेपाल सरकारले काम गरिराखेको छ र अमेरिकी सेना र सेनाका प्रतिनिधिहरू पनि विगतमा पनि आउनुहुन्थ्यो, अहिले पनि त्यसै सीमाभित्र रहेर आउनु। उहाँले एमसीसी नेपालको हितमा ऊर्जा क्षेत्रका लागि सहयोग प्राप्त भएको र सैन्य सामग्री पनि सहयोग स्वरूपकै रूपमा आएको तर्क गर्नुभयो। बाँकेमा मातृ मृत्युदर कहानी लाग्दो देखिएको छ। चालू आर्थिक वर्षको हालसम्म लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये बाँकेमा सबैभन्दा धेरै आमाको मृत्यु भएको छ। त्यसमा पनि सुत्केरीपछि मृत्यु हुनेको संख्या 72% रहेको छ। सबैभन्दा धेरै मृत्यु हुनेमा 19 देखि 35 वर्ष उमेर समूहका आमा छन्। चालू आर्थिक वर्षको 6 महिनामा बाँकेमा 15 जना आमाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा धेरै ज्यान गुमाउनेमा नेपालगञ्ज उपमहानगरपालिकाका 7 जना छन्। फेरि अस्पताल, मेडिकल कलेज लगायतका थुप्रै सुविधा सम्पन्न अस्पतालहरू भएको नेपालगञ्ज उपमहानगरपालिकामै आमाहरू असुरक्षित हुनुले यहाँको स्वास्थ्य अवस्थालाई समेत उदाङ्गो बनाइदिएको छ। कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका, जानकी गाउँपालिका र
नरैनापुर गाउँपालिकामा मातृ मृत्युदर बढी देखिएको छ। स्वास्थ्य कार्यालय बाँकेका पब्लिक हेल्थ नर्स विष्णु श्रेष्ठका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 15 जनाले ज्यान गुमाइसकेका छन्। नेपालगञ्जका 4वटा फार्मेसीलाई निलम्बनको कारबाही गरिएको छ। औषधि व्यवस्था विभाग नेपालगञ्जले जेठ महिनामा 4वटा औषधि पसललाई निलम्बनको कारबाही गरेको हो। अनुगमनका क्रममा फार्मेसीहरू दर्ता नभएको औषधि सञ्चय गरी बिक्री वितरण गरेको भेटिएपछि कारबाही गरेको विभागले जनाएको छ। अनुगमनका क्रममा फार्मासिस्ट तथा तालिम प्राप्त व्यवसायी पसलमा नभएको अरूको लाइसेन्स भाडामा लिई गैर व्यक्तिले चलाउने गरेको पाइएपछि ती फार्मेसी पसल कारबाहीमा परेका हुन्। नेपालगञ्जको जिम फार्मेसी 28 दिन, जनत फार्मेसी 10 दिन, सारिका मेडिकल हल 7 दिन र विक्रम फार्मेसी 10 दिन निलम्बनमा परेको विभागका फार्मेसी अधिकृत दिपेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उनका अनुसार कागजी प्रक्रिया पूरा हुन बाँकी थप फार्मेसीलाई पनि कारबाही गर्ने तयारी गरिएको छ। विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति भएको भवन पुनर्निर्माण हुनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले सड़कमै बसेर पढेर सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। भूकम्पबाट क्षति भएको लामो समय हुँदा पनि पुनर्निर्माणमा चासो नदेखाएको भन्दै विद्यार्थीहरूले सड़कमै बसेर पढेर ध्यानाकर्षण गराएका हुन्। उनीहरूले भवन पुनर्निर्माण गर, हामी पढ्न चाहन्छौ, भ्यू टावर चाहिँ बन्ने, त्रिचन्द्र नबन्ने, इतिहास ढल्दैछ, सरकार मौन छ, शिक्षा मन्त्रालय हराएको सूचना लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालको इतिहासकै रूपमा रहेको त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणमा सरकारको ध्यान नगएको भन्दै प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। 104 वर्षको इतिहास बोकेको त्रिचन्द्र कलेजको अवस्था दयनीय बनेपछि विद्यार्थीहरू क्याम्पस बचाउ अभियानमा लागेका हुन्। 2072 को भूकम्पले भत्काएको त्रिचन्द्र कलेजको पुरानो भवन पुनर्निर्माण नहुँदा थप जीर्ण बन्दै गएको छ। त्रिचन्द्र कलेजको घण्टाघर तर्फको भवन 1975 सालमै बनेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा दोलखा काठमाडौँ उपत्यका सम्पर्क समाजको दोस्रो अधिवेशन उद्घाटन गर्दै लिङ्गदेनले देशमा देखिएको व्यतिथि अन्त्य गर्न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्ने बताउनु भएको हो। उहाँले पूर्ण समानुपातिक संसदीय प्रणाली हुनुपर्ने र यसले गर्दा सांसद हुन मतदाता किन्नुपर्ने र प्रधानमन्त्री हुन सांसद किन्नुपर्ने अवस्थाको अन्त्य हुने तर्क गर्नुभयो। अहिले देश अहिलेसम्मकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको भन्दै नागरिकहरूले ठिक ढंगले निर्णय लिन नसके देशले ठूलो क्षति बेहोर्नु पर्ने उहाँले बताउनुभयो। उहाँले देशलाई दुर्घटनाबाट बचाउन र देशलाई असफल राष्ट्र हुनबाट जोगाउन सबै नागरिकले योगदान गर्नुपर्ने बेला आएको तर्क गर्नुभयो। त्यसकारणले यो व्यवस्थामा नै सुधार गर्न जरुरी छ। अब किनभने अहिले यो नेतृत्वले त काम गरेन तर यो नेतृत्व भन्दा पनि प्रमुख रूपमा यो नेतृत्वले स्थापित गरेको प्रणाली दोषी छ। सांसद हुनको लागि मतदाता किन्नुपर्ने, प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ? यो प्रणालीले कसरी भ्रष्टाचार रोक्न सक्छ? पूर्ण समानुपातिक बाटोबाट निर्वाचन प्रणालीबाट संसदको निर्वाचन भयो भने देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसलाई किन्ने? त्यसकारण देश एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री बन्नुपर्छ। उहाँले अहिले नेतृत्वले स्थापित गरेको प्रणाली नै गलत भएको धारणा राख्नुभयो। होटल व्यवसायी संघ बाँके नेपालगञ्जको अध्यक्ष पदमा रंगबहादुर खड्का सर्वसम्मत भएका छन्। यसअघि 2 प्यानलको उम्मेदवारी दर्ता भए पनि अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएपछि सर्वसम्मत रूपमा कार्यसमिति निर्वाचित भएको हो। निर्वाचन अधिकृत अधिवक्ता वसन्त गौतमका अनुसार संघको वरिष्ठ उपाध्यक्षमा रामबहादुर लिम्बू, उपाध्यक्षमा घनश्याम थापा, महासचिवमा प्रेम बहादुर शाह, सचिवमा विष्णुप्रसाद पोखरेल, कोषाध्यक्षमा
लक्ष्मी राज्य शाही सहकोषाध्यक्षमा केशव कुँवर योगी सर्वसम्मत निर्वाचित भए। त्यस्तै सदस्य पदमा विनोद श्रेष्ठ, धुम बहादुर छेत्री, धीरेन्द्र शाही, विष्णु शाही, दीपा ओली सर्वसम्मत भएको निर्वाचन अधिकृत अधिवक्ता गौतमले जानकारी दिनुभयो। पश्चिम नेपालको स्वास्थ्य उपचार केन्द्र बन्दै गएको नेपालगञ्जमा रगतको माग र आपूर्ति दुवै बढ्दै गएको छ। सरकारी अस्पताल भेरी र निजी क्षेत्रको शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्जमा लुम्बिनी प्रदेश सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका जनता स्वास्थ्य उपचारका लागि आउने गरेका छन्। निजी क्षेत्रबाट सञ्चालित अन्य अस्पतालमा पनि बिरामीको चाप हुने गर्दछ। बिरामीको चाप बढ्दो रहेकाले रगतको माग पनि बढ्दै गएको नेपालगञ्ज स्थित क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले जानकारी दिनुभयो। उनका अनुसार नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रले हाल मासिक करिब 1000 पिण्डको हाराहारीमा रगतको आपूर्ति गर्दै आएको छ। केन्द्रले नेपालगञ्ज र कोहलपुरबाट सेवा दिइरहेको छ। क्यान्सर अस्पतालमा बिरामी आउने क्रम बढेपछि खजुरामा पनि रक्त सञ्चार केन्द्रको माग भइरहेको छ। बाँकेमा बेला बेला रगत अभाव पनि हुने गर्दछ। अभावका बेला संघ संस्थामा सम्पर्क गरेर रक्तदानका लागि आग्रह गर्दै आइरहेको जानकारी दिँदै रेग्मीले बाँकेमा पछिल्लो समय व्यक्तिगत र संस्थागत रूपमा रक्तदान गर्नेहरूको संख्या उल्लेख्य रहेको बताउनुभयो। बाँके राष्ट्रिय निकुञ्जबाट बन्दुकसहित सैनिक पोसाकमै एकजना शिकारीलाई नियन्त्रणमा लिएको छ। बाँके राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ नेपाली सेनाको श्री अर्जुन बाण गण र निकुञ्ज प्रशासन कार्यालय बाँकेका कर्मचारी सहित खटिएको संयुक्त पेट्रोल टोलीले आइतबार ती शिकारीलाई हतियार सहित पक्राउ गरेको हो। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरी बस्ने वर्ष 54 का बम बहादुर पल्ली मगरलाई पक्राउ गरिएको बाँके राष्ट्रिय निकुञ्जका वार्डेन श्याम कुमार शाहले जानकारी दिनुभयो। सेना र निकुञ्ज प्रशासनको नियमित गस्तीका क्रममा उनलाई पक्राउ गरिएको शाहले जानकारी दिनुभयो। पक्राउ परेका मगरका साथबाट एक नाले भारू बन्दुक लोड गरिएको अवस्थामा बरामद गरिएको बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी महेश सापकोटाले जानकारी दिनुभयो। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1473 पीसीआर परीक्षणका क्रममा 7 जना र 868 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,233 जना निको भएका छन्। हाल नेपालमा 83 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार पनि घटेको छ। हिजो सोमबार 15 अंकले घटेको शेयर बजार परिसूचक नेप्सी आज 36.08 अंकले घटेर 1996.25 बिन्दुमा झरेको हो। सबै समूहको शेयर घटेकोमा बीमा विकास बैंक, उत्पादन, जलविद्युत, व्यापार र होटल तथा पर्यटन समूहको शेयर उच्च अंकले घटेको छ। आज 223 वटा कम्पनीको 41,47,000 किता शेयर 1 अर्ब 18 करोड़ रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 4 करोड़ 67 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज हिमालयन पावर पार्टनरको शेयर सबैभन्दा धेरै झण्डै 10% घटेको छ। समग्र बजार घटे पनि आदिखोला लघुवित्तको शेयर 8% भन्दा धेरैले बढेको छ। शेयर बजार आज मंगलबार 18 महिना यताकै कम बिन्दुमा झरेको हो। शेयर बजार 2077 पुस पहिलो हप्तासम्म 1998.65 बिन्दुमा कारोबार भएको थियो। त्यसपछि गएको असारदेखि फराकिलो अंकले नेप्सी सूचक र कारोबार रकम समेत बढ्दै गएको थियो। गतको साउन अन्तिमसम्म बजार बढेर 3200 अंकमाथि पुगेको थियो। तर चालू आर्थिक वर्ष लागेसँगै निरन्तर रूपमा शेयर बजार घटिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनमा रहेका रूस समर्थक समूहका नेताले युक्रेनी सेनालाई सहयोग गर्न पुगेका 2 जना बेलायती र मोरोक्कोका एक व्यक्तिलाई दिने भनिएको मृत्युदण्डको सजायमा कुनै फेरबदल नहुने बताएका छन्। अदालतले 3 जना लडाकुलाई पूर्ण न्यायोचित सजायको घोषणा गरेको रूसी अधिकारीले बताएका छन्।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई उनीहरूको भाग्यलाई व्यवस्था गरेको र पृथकतावादी अधिकारीहरूसँग सम्पर्क गर्न नसकेको आरोप लगाएका छन्। बेलायती प्रधानमन्त्री जोन्सनका प्रवक्ताले बेलायतीहरू एडेन अस्लिन र शाउन पिनर र मोकोको ब्राहिम साडुनलाई सुनाइएको मृत्युदण्डको फैसलाले आफूलाई आश्चर्यमा पारेको बताएका थिए। अस्लिम र पिनरका परिवारका अनुसार यी दुई पुरुष सन् 2018 देखि यस युक्रेनमा बसोबास गर्दै आएका थिए। शुक्रबार संयुक्त राष्ट्रसंघले रूसी समर्थक विद्रोहीहरूले कैदीहरू विरुद्ध मृत्युदण्ड सुनाएकोमा चिन्ता व्यक्त गरेको थियो। अब खेल समाचार। खेलकुद मन्त्रालयले निर्माणाधीन रहेको खेल पूर्वाधारहरूलाई निरन्तरता दिन स्थानीय तहहरूलाई आवश्यक बजेट विनियोजन गर्ने जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खेलकुद मन्त्रालयमाथिको विनियोजित बजेटका विषयमा उठेका प्रश्नको जवाब दिँदै शिक्षा मन्त्री देवेन्द्र पौडेलले एक स्थानीय तह एक पूर्वाधार निर्माण गर्ने अवधारणा अनुसार निर्माणाधीन रहेको खेल पूर्वाधारहरूलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171 वटा पालिकामा नै बजेट जाने प्रस्ताव गरिएको जानकारी दिनुभएको हो। उहाँले स्थानीय तहमा खेल पूर्वाधार निर्माणका लागि कार्यविधि अनुसार मन्त्रालय सार्वजनिक सूचना जारी गरी स्थानीय तहबाट नै उपयुक्त स्थानको छनौट गरी पूर्वाधार निर्माणका लागि प्रस्ताव माग गरिएको र सोही प्रस्तावका आधारमा मापदण्ड पुगेका स्थानीय तहहरूलाई बजेट विनियोजन गरिएको समेत बताउनुभयो। त्यस्तै उहाँले खेलकुद र खेलाडीहरूको विकास विद्यालय तहबाट नै विकास गर्नका लागि विद्यालयहरूलाई खेलकुद उद्यम स्थलका रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट एक विद्यालय एक खेल मैदान प्रस्ताव गरिएको जानकारी दिनुभयो। उहाँले निर्माणाधीन पूर्वाधारलाई प्राथमिकतामा राखिएको र नयाँ पूर्वाधारलाई पनि अघि बढाउने दावी गर्नुभयो। जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा डोरपाटन हाई अल्टिट्युड ट्रेनिङ सेन्टर, मदन भण्डारी रंगशाला लगायत केही आयोजनाहरूमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन हुन नसकेको मन्त्री पौडेलको भनाइ छ। प्रारम्भिक रूपमा कुनै पालिकालाई कम र कुनै पालिकालाई बढी पर्न गए तापनि अन्तमा सबै पालिकाको समान रूपमा बजेट प्राप्त गर्ने बेहोरा समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, खेलकुद र खेलाडीहरूको विकास विद्यालय तहदेखि नै गर्ने उद्देश्यले विद्यालयहरूलाई खेलकुदको उद्यम स्थलको रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट नमुनाका रूपमा एक विद्यालय एक खेल मैदानको कार्यक्रम प्रस्ताव गरिएको छ। निर्माणाधीन अधुरा पूर्वाधारहरूको निर्माण कार्यलाई प्राथमिकतामा राखिएको छ। साथै नयाँ योजनाहरू धेरै थप गर्न र नसकिएको र मान्यज्यूहरूले माग गर्नुभए बमोजिम सबै योजनाहरू समेट्न नसकिएको, साथै ढोरपाटन हाई अल्टिट्युड ट्रेनिङ सेन्टर, मदन भण्डारी रंगशाला लगायत केही आयोजनाहरूमा जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन हुन नसकेको बेहोरा पनि यस सम्मानित सदन मार्फत मान्य। खेलकुद मन्त्री महेश्वर जङ गहतराज बक्सिङ फेडरेसन अफ रसिया र रसिया फेडरेसनको खेलकुद मन्त्रीको निमन्त्रणामा रूस प्रस्थान गरेपछि शिक्षा मन्त्री पौडेलले उक्त मन्त्रालयका बारेमा उठेका प्रश्नको जवाब दिनुभएको हो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपा एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग, अनाधिकृत व्यक्ति प्रवेश गराएर व्यक्तिगत स्वार्थमा करको दर हेरफेर गरेको आरोप। भारतबाट 80 लाख मेट्रिक टन मल असारसम्म आइपुग्ने कृषि मन्त्री यादवको भनाई, स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि बजेट छुट्याएको तर्क। मुलुकको हित विपरीत काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलको सुझाव, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको उल्लङ्घन गरेको धारणा। युक्रेनी सेनालाई सहयोग गर्ने 2 बेलायती र 1 मोरोक्कनलाई मृत्युदण्ड दिने निर्णय, पूर्ण न्यायोचित सजायको घोषणा गरेको रुसी अधिकारीको भनाई। र निर्माणाधीन खेलकुदका पूर्वाधारहरूलाई निरन्तरता दिन खेलकुद मन्त्रालयले आवश्यक बजेट विनियोजन गर्दै
आगामी आर्थिक वर्षमा 171वटा पालिकामा बजेट जाने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै